हेलो नमस्ते द बेस्ट प्रिपरेसन नाम गरेको यो अङ्ग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। यति धेरै भ्युज र सब्सक्राइबर भएको यो च्यानललाई सब्सक्राइब गर्नको लागि युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now, let's see today's lesson. आजको लेसनमा मैले लाइक भन्ने शब्दलाई कसरी कसरी प्रयोग गरिन्छ, के अर्थ लाग्छ त्यो लिएर आएको छु। लाइकको प्रयोग अत्यन्तै कन्फ्युजिङ भनिन्छ। धेरैलाई यो कन्फ्युज भइरहन्छ। लाइकको राम्रोसँग युज गर्न जानियो भने अङ्ग्रेजी धेरै जान्ने हुन्छ, यो स्योर छ। ओके, अब लाइकको कसरी कसरी प्रयोग हुन्छ त भन्ने कुरा हेरौँ। फर्स्टमा what प्लस बी प्लस डट डट प्लस लाइक भनेर क्वेसन सोध्यो कसैले भने डिस्क्राइब गर भन्ने क्वेसन सोध्यो। मैले डिस्क्राइब गर्नुपर्छ, वर्णन गर्नुपर्छ भनेर बुझ्नुपर्छ। बी भनेको इज, एम, आर, वाज, वेयर, हो भनेर पढेकै छ। अब यहाँ चाहिँ समथिङ अनि लाइक यो फर्मुला हो। यसरी सोधिएको क्वेसनलाई डिस्क्राइब गरेर उत्तर गर्नु पर्छ। जस्तो वाट्स भन्दाखेरि यहाँ वाट इज हो नि त, यो इज भनेको बी भयो, वाट अनि इज भनेको बी भयो। योर होम टाउन भनेको यो खाली ठाउँमा योर होम टाउन लाइक। अब होम टाउन भनेको चाहिँ आफू बस्ने ठाउँलाई नै होम टाउन भनिन्छ। अब फर्स्ट नम्बर क्वेसन हेरौँ त, वाट्स योर होम टाउन लाइक? तपाईँ बसोबास गर्नुभएको ठाउँ कस्तो छ भनेर सोधेको हो। यसले यो वाट्स योर होम टाउन लाइक भन्नु र डिस्क्राइब योर होम टाउन भन्नु एउटै हो। यो क्वेसन सबैलाई उपयोगी छ, आइएल्टिएसको स्टुडेन्टलाई झनै उपयोगी छ। वाट्स योर होम टाउन लाइक? तपाईँ बसोबास गर्नुभएको ठाउँ कस्तो छ? अब धेरै डिस्क्राइब गर्नुपर्छ, तैपनि इक्जाम्पलको लागि इट्स ब्युटिफुल, पिसफुल एन्ड सेफ। यो सुन्दर, शान्त र सुरक्षित छ भनेको छैन। अब तपाईले माई होम टाउन इज about 80 kilometers from the main road, city center, हैन? All facilities like drinking water, police post, health post, hospital, college, school, electricity, drinking water are available in my hometown भन्दै कुरा त धेरै गर्न बाँकी रहेछ। तर what's your hometown like भन्यो भने डिस्क्राइब योर होमटाउन, तपाईको होमटाउनको वर्णन गर्नुहोस् भनेको हो भन्ने बुझ्नु पर्यो। लाइकको एउटा यो सबभन्दा महत्त्वपूर्ण प्रयोग हो। यसकै कन्टिन्यू, what's your family like? यो डिस्क्राइब योर फ्यामिली भनेको हो। त्यसरी थाहा नहुने मान्छेले त आन्सर दिन एकदम गाह्रो हुन्छ, जसलाई पनि गाह्रो हुन्छ। यो अर्काको भाषा त सिकेको छ, प्र्याक्टिस गरेको छ भने आउने त हो। वाट्स योर फ्यामिली लाइक? तपाईको परिवार कस्तो छ? आई हेभ अ न्युक्लियर फ्यामिली, देयर आर ओन्ली 4 people, myself, my little sister and my parents. हेर्नु त, डिस्क्राइब गरेको हो। What's your family like
भन्नु र डिस्क्राइब योर फ्यामिली भन्नु एउटै हो। तपाईको परिवारको वर्णन गर्नुहोस् भन्नु र तपाईको परिवार कस्तो छ भन्नु एउटै हो। व्हाट्स योर फ्यामिली लाइफ? मेरो एकल परिवार छ। एकल भनेको बुवा आमा र छोराछोरी मात्र भएको। त्यहाँ 4 जना मात्र छौं। म आफू, myself, मेरी सानी बहिनी, my little sister and my parents, मेरा बुवा आमा। अब अरु कुरा त भन्न बाँकी नै छ नि। बिजनेस इज द मेन इन्कम सोर्स अथवा फार्मिङ इज द मेन इन्कम सोर्स और माई फादर्स पेन्सन इज द मेन इन्कम सोर्स अफ माई फ्यामिली। अरु कुरा गर्न बाँकी नै छ। देयर इज गुड अन्डरस्ट्यान्डिङ एन्ड कोअपरेसन इन माई फ्यामिली। राम्रो मेलमिलाप छ, सहयोग छ। त्यो कुराहरू त गर्नै बाँकी छ। तर यहाँ जान्नुपर्ने कुरा व्हाट्स योर फ्यामिली लाइफ भनेको तपाईको परिवार कस्तो छ भनेर सोधेको हो। डिस्क्राइब गर्नुपर्ने हुन्छ यसमा। नम्बर 3 पनि व्हाट्स योर इंग्लिश टीचर लाइफ? तपाईको अंग्रेजी शिक्षक कस्तो हुनुहुन्छ? अब लेडिज भए सी, जेन्ट्स भए ही। He is really helpful and brilliant. He teaches very well. उहाँ सहयोगी तथा अति चतुर हुनुहुन्छ। नलेजवान हुनुहुन्छ। ज्ञान एकदम छ। उहाँले धेरै राम्ररी पढाउनुहुन्छ। He teaches very well. ओके? यो चाहिँ एउटा फर्मुला पढ्यौं हामीले। पहिलो फर्मुला भनेको what plus b भनेको इज ए मारवाड वेयर प्लस अब यहाँ के हो? होम टाउन, फ्यामिली, टीचर, फादर, मदर, लाइफ भनेको डिस्क्राइब भनेको हो भनेर बुझ्नु पर्यो। व्हाट्स योर स्कुल लाइफ? व्हाट्स योर कलेज लाइफ? तपाईको कलेज कस्तो छ? स्कुल कस्तो छ? अब यतिजना टिचर छन्, यतिवटा बिल्डिङ छन् भन्नै बाँकी छ। डिस्क्राइब योर स्कुल, डिस्क्राइब योर कलेज नै व्हाट्स योर कलेज लाइफ भने जस्तै हुन्छ। यो फर्मुलामा 1 नम्बर, 2 नम्बर, 3 नम्बर पढ्यो। अब लाइफको सेकेन्ड युनिट, अर्को युनिट सब्जेक्ट प्लस लाइफ प्लस व्हाट यु लाइक। तपाई के मन पराउनुहुन्छ? अब सब्जेक्ट आई भयो, लाइक भयो। योर न्यू हेयर कट, योर न्यू हेयर कट। तपाईको नयाँ हेयर कट मलाई मन पर्छ, मन पराउँछु म। ओके? तपाई स्याउ मन पराउनुहुन्छ भने आई लाइक एन एप्पल। ओके? त्यस्तै त हो। आई लाइक योर न्यू हेयर कट। म तिम्रो नयाँ हेयर कट मन पराउँछु। हरि लाइक्स माई बाइक। हरिले मेरो बाइक मन पराउँछ। हरि सब्जेक्ट भइहाल्यो। आई लाइक हर भेरी मच। म उनलाई धेरै मन पराउँछु। आई लाइक यु भेरी मच। म तिमीलाई धेरै मन पराउँछु। सब्जेक्ट प्लस लाइक प्लस व्हाट यु लाइक। अब पिज्जा मन पर्छ भने आई लाइक पिज्जा। म पिज्जा मन पराउँछु। नम्बर 4 आई लाइक प्लेइङ क्रिकेट सो मच, अलट, भेरी मच पनि लाउने, तर टु मच चाहिँ नलाउने। टु मच भनेको नेगेटिभ कुरा हो, अति हो त्यो चाहिँ। आई लाइक प्लेइङ क्रिकेट सो मच। म क्रिकेट खेल्न धेरै मन पराउँछु। आई लाइक योर न्यू कार अ लट। म तिम्रो नयाँ कार धेरै मन पराउँछु। आई लाइक शपिङ भेरी मच। मलाई किनमेल धेरै मन पर्छ। तर आई लाइक शपिङ टु मच चाहिँ नभन्ने। यो चाहिँ अलि नेगेटिभ जस्तोमा जान्छ। सो मच भन्ने, अलट भन्ने, भेरी मच भन्ने। ओके,
अर्को फर्मुला पनि पढिसक्यौँ है लाइकको। अब अर्को सब्जेक्ट प्लस रियल्ली प्लस लाइक प्लस वाट यु लाइक। अब तपाईँको अर्को एप्पलकै ल्यायो भने आई रियल्ली लाइक एन एप्पल भन्नु पर्यो नि। माई फादर रियल्ली लाइक्स ओल्ड सङ। मेरो बुवा पुराना गीतहरू वास्तवमै मन पराउनुहुन्छ। माई सिस्टर रियल्ली लाइक्स टु स्विम। मेरी बहिनी पौडी खेल्न वास्तवमै मन पराउँछ। आई रियल्ली लाइक पोखरा, इट्स माई फेभरेट सिटी। म पोखरा वास्तवमै मन पराउँछु। सब्जेक्ट प्लस रियल्ली प्लस लाइक प्लस वाट यु लाइक। ओके, नेक्स्ट वुड लाइक। वुड लाइक भनेको वान्ट हो। जहाँ तपाईँले आई वान्ट भन्नुहुन्छ त्यहाँ आई वुड लाइक भन्नुभयो भने राम्रो हुन्छ। जस्तो तपाईँले परिचय दिने बेलामा आई वान्ट टु गिभ माई इन्ट्रोडक्सन भन्नुभन्दा आई वुड लाइक टु गिभ माई इन्ट्रोडक्सन राम्रो हुन्छ। वुड लाइक भनेको वान्ट। म हजुरसँग कुरा गर्न चाहन्छु भन्दाखेरि आई वान्ट टु टक टु यु भन्नुभन्दा त आई वुड लाइक टु टक टु यु, म हजुरसँग कुरा गर्न चाहन्छु भन्नु हो। 1 नम्बर वाट वुड यु लाइक टु ड्रिङ्क। हजुर के पिउन चाहनुहुन्छ। आई वुड लाइक अ कप अफ कफी प्लिज। कृपया म 1 कप कफी चाहन्छु। आइड लाइक टु ड्रिङ्क भने पनि भयो, आइड लाइक मात्र भने पनि भयो। आइड लाइक अ कप अफ कफी प्लिज, म 1 कप कफी चाहन्छु। अब कसैलाई म हजुरलाई एउटा प्रश्न सोध्न चाहन्छु भन्दा आई वान्ट टु आस्क यु अ क्वेसन भन्नुभन्दा त आइड लाइक टु आस्क यु अ क्वेसन, आइड लाइक टु आस्क यु अ क्वेसन भन्नु धेरै राम्रो हुन्छ। ओके, आजको यस भिडियोमा मैले लाइकको कुरा गरेँ। अब कतिपयले बुझिहाल्नुहुन्छ, कतिपयले साथीहरूले चाहिँ नोटबुकमा सार्नुपर्छ। यो मैले दुःख गरेर बनाएको छु, पढेर जान्ने भइदिनु पर्यो जसरी पनि। ओके, I hope you found the video interesting and useful for you. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching it. See you next time. Bye bye.